नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशभरि डेंगुको प्रकोप छ, प्रभाव छ र जनताहरूमा सन्त्रास छाएको छ, सरकार के हेरेर बसेको छ, डेंगु नियन्त्रण गर्न सरकारले किन सकेन भन्ने बारेमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। देशभरि नेताहरूलाई पनि डेंगु लाग्न थालिसक्यो, शिक्षकहरूलाई पनि डेङ्गु लाग्न थालिसक्यो, जनताहरू त यतिखेर अस्पतालमा भिड छ, किन सरकार बेखबर हो, सरकारले किन प्रभावकारी कदम चाल्न सकेन। चौतर्फी सरकारको आलोचना सुरु भएको छ, संसदमा, सडकमा र मन्त्री परिषदको बैठकमा। आजको मन्त्री परिषदको बैठकमा पनि यसबारेमा छलफल भएको छ, डेङ्गु नियन्त्रण गर्नको लागि सरकारले अब कदम चाल्नेछ, कडा कदम चाल्नेछ। उप प्रधानमन्त्री उपेन्द्र यादवले बताउनु भएको छ, तर सत्तारूढ दलकै सांसदहरूले राजीनामा मागेका छन्। प्रतिपक्षले पनि आज उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्री उपेन्द्र यादवको राजीनामा मागेको छ। यो अवस्थामा डेङ्गु नियन्त्रण गर्न अब सरकारले कस्तो कदम चाल्दैछ त, आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। डेङ्गु के हो, कसरी लाग्छ र यसको लागि साँच्चिकै हामीले के गर्नुपर्छ यसलाई नियन्त्रण गर्नको लागि, आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र यादव र नेपाली कङ्ग्रेसका नेता प्रदीप पौडेल। यहाँहरू दुवैलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। स्वास्थ्य राज्यमन्त्रीज्यू, ओ ठ्याक्कै भन्नु, डेङ्गु आजको अवस्था कस्तो छ, नेपाल सरकारको रणनीति के छ डेङ्गु नियन्त्रण गर्नको लागि? अब डेङ्गुको बारेमा अलिकता पहिले सर्वप्रथम जान्नु पर्यो, अरूभन्दा अलिकता यो फरक प्रकृतिको हो। जसरी कि मलेरिया अरूमा के हुन्छ भने जुन लामखुट्टे इन्फेक्टेड भयो त्यो टोक्दाखेरि मात्र हुन्छ। यसमा के हुन्छ कि जसरी कोही बाहिरबाट आएको छ जसको ब्लडमा भाइरस छ, यहाँको लामखुट्टे टोक्ने बित्तिकै, लामखुट्टे यो त एडिस लामखुट्टे नेपालभरि नै छ, जसले टोक्यो त्यसपछि उसबाट जन्मने जुन बच्चाहरू हुन्छ त्यो समेत इन्फेक्टेड हुन्छ। त्यसले गर्दा चाहिँ के छ, यसलाई हामी टाइगर मस्किटो पनि भनेछौँ। त्यसैले चाहिँ आज विश्वको 50% पपुलेसन, इभेन अमेरिकामा पनि, इभेन चाहिँ कोरिया, अहिले चाहिँ श्रीलङ्का, यसको जुन प्रकृति छ यस्तो प्रकृति हो कि यो सबै इन्फेक्टेड भएकोले यो तुरन्तै चाहिँ के हुन्छ, मासमा इन्फेक्सन जान्छ। जसले गर्दा चाहिँ के छ भने यो जब फैलिन्छ यो बढी धेरै जोरले यो फैलिन्छ र अलिकता यो समयभन्दा पहिले आएको अनएक्सपेक्टेड चाहिँ डेङ्गुको चाहिँ। तर यसपटक नेपालमा डेङ्गुको प्रकोप फैलियो नि धेरै, के कारणले? त्यही त अनएक्सपेक्टेड अलिकता थियो, तपाईँले सोच्नु भएको थिएन यस्तो किसिमको डेङ्गु फैलिन्छ भनेर? अक्सर के हुन्छ भने यो तपाईँको तयारी थिएन डेङ्गु नियन्त्रण गर्नको लागि, डेङ्गु नियन्त्रण स्वास्थ्य मन्त्रालय चुप लाएर बसेको थियो, होइन दर्शक भएर डेङ्गु नियन्त्रणको लागि तयारी थिएन भने छैन, तर के छ भने यो समयभन्दा अलिकता पहिले आएको हो, होइन? हामी तयारी नभएको भए हामी योभन्दा पहिले नै जब बजेट विनियोजन गर्दाखेरि पालिकामा, प्रत्येक पालिकामा, प्रदेशमा हामी किन बजेट राख्यो होला त डेङ्गुको लागि त, किनभने यो त हामी बजेट राखेर मात्रै भयो, बजेट कारण हुन पर्यो नि। हजुरले भन्नुभयो नि कि डेङ्गुको, मैले भने कि अहिले टाइमभन्दा पहिले आएको हो, आज अस्पतालमा भिड छ जनताको, होइन? यसमा त के छ भने अलिकता सन्तरास छ जता त, डेङ्गुको प्रकोप छ, प्रभाव छ। सुन्नुहोस्, एउटा पहिले जनताहरू उत्तरै मान्छन्, यसले के छ भने एउटा चाहिँ गलत मेसेज पनि गएको हो, यसको पोजिटिभ र निगेटिभ दुवै इम्प्याक्ट आएछ। एउटा त के छ भने डेङ्गुको बारेमा यो कुरा बुझिदिनुपर्छ सबैले कि डेङ्गु रोगबाट मान्छेको जुन मृत्युको कुरा गरेको छ, मान्छेलाई लाग्छ कि डेङ्गु लाग्यो, लामखुट्टे टोक्यो, मलाई डेङ्गु लाग्यो, अहिले नै फिभर भयो, होइन? आज डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो डेङ्गुबाट हुने सङ्क्रमण सबभन्दा कम चाहिँ मोर्टालिटी रेट चाहिँ डेङ्गुबाट हो, अहिले पनि नगण्य भन्छ। छ सातजनाको मृत्यु भइसक्यो नि, तपाईँलाई थाहा छ, म एउटा टेक्निकल कुरा भने त्यो के छ भने टेक्निकल रूपमा पनि राम्रोसँग छ नि, डेङ्गुको बारेमा अनुभवी डक्टर हो नि हजुर, त्यसैले भनिरहेको छु। यो के छ भने मात्र डेङ्गुले एकजनाको पनि मृत्यु भएको छैन अहिले पनि, त्यसो हाम्रो देश नेपालमा डेङ्गुको कारणले एकजनाको पनि मृत्यु भएको छैन, बाहिर आएको समाचार के हो त? डेङ्गु मात्रको कारणले मैले भनेको, अब जसरी कसैलाई टाइफाइड फिभर छ, डेङ्गुको सङ्क्रमण छ भने उसको फिभर अझ हाई हुन्छ, अनि के छ भने मिक्स इन्फेक्सनले गर्दा 5-6 जनाको जुन मृत्यु आएको छ त्यो मिक्स इन्फेक्सनले गर्दा आएको छ, त्यसको रिपोर्ट हेर्नुहुन्छ भने त्योसँग अझ अर्को, तर डक्टरहरूले मसँग भन्नुभएको छ डेङ्गुकै कारणले मृत्यु भएको हो 6 जनाको, होइन? त्यस्तो छैन, म पनि त हामी पनि त सधैँ रिपोर्ट लिन्छौँ नि, हामी पनि सधैँ। तपाईँसँग तथ्याङ्क छ? तथ्याङ्क छ। अहिलेसम्म कतिजनाको मृत्यु भयो? 6 जनाको। अनि
संक्रमित कति जना छन्? अहिले हाम्रो जुन रिपोर्ट अनुसार 5,800 हो। 5,000 मात्रै? सुन्नुस् न, 80,000 को डाटा आइराछ डाक्टर सुरेन्द्र यादव। सुन्नुस् न, अब तपाईले म यो कुरा एक्सप्लेन गर्छु। देशभरि आज प्रत्येक जिल्लामा डेंगुको प्रकोप भइसक्यो। तपाईले त्यही कुरा एक्सप्लेन गर्न खोजेको, तपाईको पेपरको डाटा छ 8,000 छ भने हामी 10 ले गुणा गर्छौं। किनभने के छ भने 100 जना इन्फेक्टेड छ भने 10 जनालाई अलिकता सिम्टम देखा। हैन, चितवनमा 1,000 संक्रमित भए अहिले भर्खरै मलाई आको सूचना। ठीक छ, त्यो चितवनमा, काठमाडौँमा, कास्कीमा, त्यसपछि झापामा र सुनसरीमा सबभन्दा बढी देखिएको जिल्ला जुन छ यो जिल्लाहरू छन्। प्रदीप पौडेलजी, सरकारले डेंगू नियन्त्रण गर्न सकेन भनेर काङ्ग्रेस पार्टीले उपप्रधानमन्त्री उपेन्द्र यादवको राजीनामा माग्यो, किन माग्यो भन्नुहोस्? जनता जान्न चाहन्छन्। मतलब यसमा पहिलो कुरा मन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने समयभन्दा पहिले आयो। डेङ्गु कुन समयमा आउँछ भन्ने कुरा त निश्चित हुने कुरा भएन, होइन, त्यसको त्यो समय तोकिएको त हुँदैन। मतलब सरकारको जुन खालको चाहिँ चासो, सरोकार, नियन्त्रणका निम्ति जुन ढङ्गले सक्रियता देखाउनु पर्ने हो त्यो केही देखिएको छैन, होइन। अब यो कस्तो छ भने एकदमै सङ्क्रमित ढङ्गबाट चाहिँ हजारौँ मान्छे मरेपछि मात्रै सरकार तात्ने हो कि, होइन? अब यो कस्तो भने सुरुवात भयो, होइन, तपाईँको चाहिँ अब मन्त्रीज्यूसँग पनि मलाई यकिन यति मान्छे प्रभावित छन् भन्ने कुरा यकिन तथ्याङ्क उहाँसँग पनि छैन, होइन। मृत्यु हुनेको सङ्ख्याको बारेमा पनि सरकार जानकार छ भन्ने मलाई लाग्दैन, किनभने त्यो सरकारले त्यो विषयलाई प्राथमिकताका साथ हेरेकै देखिँदैन। जनचेतना फैलाउनका निम्ति सरकारले केही काम, अहिले त मलाई लाग्छ नेपालको चाहिँ टेलिभिजन, रेडियो, प्रिन्ट मिडिया, होइन, यो चाहिँ यो चाहिँ इन्टरनेट, यो सबैतिर चाहिँ डेङ्गु यसरी लाग्छ, यसरी नियन्त्रण गर्न सकिन्छ, अथवा चाहिँ सङ्क्रमितहरूले यसो गर्नुपर्छ भनेर सरकारले सूचना त व्यापक रूपमा पुर्याएको हुनुपर्थ्यो, तर त्यो केही पनि गरेको देखिँदैन। यो त्यो चाहिँ सरकारले त्यो ब्लड चेक गर्ने त्यो किट्स चाहिँ हरेक नागरिकको पहुँचमा पुर्याउनु पर्थ्यो, त्यो कहीँ कतै गरेको देखिँदैन। त्यो चाहिँ सरकारी अस्पतालमा जुन नियमित ढङ्गबाट त्यो उपचारको विधि छ त्योभन्दा अतिरिक्त कुरा केही पनि भएको छैन। विशेष उपचार पद्धति सरकारले अपनाएन। मतलब यो त डेङ्गु रोगको कारण संक्रमित भइरहेछ, बिरामी भइरहेछन्, होइन, मान्छेहरू अस्पतालमा भिड लागिरहेछ, तर सरकारको ध्यान त्यतातिर गएन भने तपाईको भनाइ मेडिकल इमर्जेन्सी घोषणा गर्नुपर्ने अवस्था हो। थोरै मान्छे सङ्क्रमित भए, अब यो बढ्दै गएपछि, किनभने यो त यतिमै नियन्त्रण हुने कुरा होइन, यत्तिकै बसेर त नियन्त्रण हुँदैन, झन् बढेर जान्छ। त्यसैले सरकारले थोरै मान्छे प्रभावित हुँदा नै यसलाई रोकथाम गर्नुपर्थ्यो, यसलाई बढ्न दिनु हुँदैन थियो। सरकारको उपस्थिति त त्यसो भएन नि महसुस गर्न सकिन्छ, सरकार छ तर यो सबै कुरा चाहिँ सरकारले यसको नियन्त्रणका निम्ति केही पनि गर्दैन भने सरकार भएको के अर्थ हुन्छ? अब के अरे, आर्मी परिचालन गर्ने भन्ने पनि मन्त्रीजीले भनेको कुरा सुनियो, तर कुनै पनि काम अगाडि बढेन। त्यसको लागि काङ्ग्रेस सङ्कटकालको घोषणाको पक्षमा छ, डेङ्गु नियन्त्रणको लागि, डेङ्गु नियन्त्रणको सरकारको चाहिँ उपाय के हो, कार्यक्रम के हो, त्यो त केही त हुनु पऱ्यो नि त। सरकारको कुनै पनि कार्यक्रम नआउने, मुलुकका वरिष्ठ नेताहरू सङ्क्रमित भएका छन्, यो चाहिँ भनौँ न त्यो एकदम फोहोरमा चाहिँ भनौँ न त्यो चाहिँ एकदम विपन्न चाहिँ मान्छेहरू चाहिँ सङ्क्रमित हुँदा चाहिँ यो डेङ्गुले चाहिँ आक्रमण गर्दा सरकारले तदारुकता देखाउने त्यो कुरा झन् महत्त्वपूर्ण छ। तर त्यो सँगसँगै सहरमा अनि सुकिलाहरू पनि यसबाट आक्रान्त भइसकेका छन्। त्यसैले यो चाहिँ एकदमै व्यापक रूपमा फैलिएको छ, एकदम देशव्यापी रूपमा यसको सङ्क्रमण छाएको अब स्थिति छ। मन्त्रीज्यूले केही जिल्लाको नाम लिनुभयो, तर यो चाहिँ एकदम प्रवेशै नगरेको देशभरि नै यसको प्रभाव परिसक्यो, मुख्य रूपमा आइसक्यो। हाम्रो देशमा आउने विदेशी नागरिकलाई अब त्यो देश नजाऊ भनेर अमेरिकन सरकारले भनिसक्यो, सूचना दिने स्थिति आइसक्यो भनेपछि सरकारले यसरी सामान्य ढङ्गले लिनुहुन्छ? यो नियन्त्रणको निम्ति सरकारको चाहिँ यथेष्ट प्रयास छैन, सामान्य न्यूनतम प्रयास भएको पनि पाइँदैन। एउटा कुरा त म तपाईँलाई पनि भन्छु, एउटा जसरी कि अहिले आएछु, हाम्रो कार्यक्रमको एउटा पक्ष यो पनि हो कि अहिले नै 3-4 ठाउँमा हामी आफै पनि आएर इन्टरभ्यू दिए, योभन्दा पहिले भर्खर चाहिँ बिबिसीमा दिएर आएको, अहिले तपाईँ कहाँ आएछु, अहिलेभन्दा पहिले जनता टिभीलाई दिएको, यो कार्यक्रम छैन भन्नुभयो नि। एक त के छ भने फोहोरमा यो फैल्दैन, यो कुरा बुझ्नुहोस्। अलिकता के छ भने हजुरहरूले पनि चासो, अब लिडर जस्तो व्यक्तिले म भन्दाखेरि अब पनि सुन्नुहोस् न, कमसेकम
नेपाली काङ्ग्रेसले विरोध त गर्यो तर यो के छ हजुरलाई म के बुझाउन चाहन्छु एउटा म मेडिकल व्यक्ति भएकोले पनि भन्न चाहन्छु यो कस्तो छ हामीहरूको यो घर एकदम सफा छ यहाँ डेङ्गु पाउने सम्भावना छ फोहरमा त्यो पाउँदैन यो कहाँ पाउँछ जहाँ पानीको कमी छ जहाँ पानी मान्छे राख्छ कसरी लाग्छ भन्ने बारेमा बस तपाईले सुरु गरिरहनु भएको छ ठीक छ ठीक छ ठीक छ तर लागिसकेपछि सुन्नुस् पद्धति कसरी गर्ने त लाग यसको उपचारको लागि पनि उपचार सम्बन्धी पनि हामी यसको खासै उपचार छैन तपाईहरुलाई पनि थाहा छ भाइरस भाइरसको उपचार त गर्न पर्ला नि त सुरेन्द्र यादव जी हैन सुन्नुस् न यसको म भन्छु नि किनभने मलाई गाउँ गाउँबाट फोन आइराछ हैन 20 ठाउँबाट गलत जिल्लाबाट गलत मेसेज गाउँपालिका नगरपालिका ऋषि जी मलाई जी के गर्ने ऋषि जी गलत मेसेज हामी नदिऊ यसको पारासिटामोल बाहेक फ्लेक्सन पनि दिन मिल्दैन यसको औषधि एउटै हो त्यसमा अस्पतालमा किन भर्ना भएका छन् त ठुल्ठुला नेताहरू अरु कृषि मन्त्री एक मिनेट म त त्यही कुरा म त्यो कुरा आइरहेको छु यसको डिफिनिट ट्रिटमेन्ट हामी भन्छौँ नि जसरी टाइफाइड छ टिबी छ होइन एचआइभी छ यसको डिफिनिट ट्रिटमेन्ट यो हो तर यसमा के हुन्छ सिम्टोमेटिक ट्रिटमेन्ट भन्छौँ भनेको जसलाई फिभर आयो फिभरको औषधि दिने सास फेर्न गाह्रो भयो भने त्यस किसिमको उपचार गर्ने कसैलाई रगत ब्लिडिङ भयो भने त्यसको उपचार गर्ने तर यसको डिफिनिट ट्रिटमेन्ट तर तपाईँले जनतालाई ढाँटिरहनु भएको छ है होइन यादवजी होइन म डाक्टरलाई ढाँटि यसमा के छ भने तपाईँले भन्नुभयो डेङ्गुबाट कुनै पनि व्यक्तिको मृत्यु भएको छैन भनेर तपाईँले भन्नुभयो हजुर अहिले पनि म भन्छु तर तथ्याङ्क डक्टरहरूले दिनुभएको छ 6 जनाको मृत्यु भयो डेङ्गुबाटै डेङ्गु मिक्स इन्फेक्सन भएर भएको हो म अहिले पनि भने सुरुवात डेङ्गु नै हो भनेर डक्टरहरूको प्रतिक्रिया आइसकेका छ एउटा तपाईँको टेलिभिजनबाट पनि कमसेकम जनताले हेरिरहेछ सुनिरहेछ सुन्नुहोस् न अब तपाईँ जतिचोटि भने पनि मेरो कुरा चाहन्छन् कार्यक्रम नेपाली बोल्ने हो भने बोल्नुहोस् नभए मलाई अलिकति बोल्न दिनुहोस् हामी किन चिन्तित छौँ भने नेपाल सरकारको उहाँको कुराको एन्सर त राख्न दिनुहोस् कार्यक्रम गरेको छैन भने मसँग डाटा छ चितवनमा गएछु महोत्तरीको बर्दिवासमा भयो त बर्दिवासमा गएछु त्यसपछि के भन्छ भने धरान भएछ धरानमा गएछु कास्कीमा टिम छ डेढ महिना पहिले यहाँको यहाँ यस्तो हुनसक्छ भनेर हामीलाई जब लाग्यो हामी यहाँको उप प्रधानमन्त्री लगायत सबै तपाईँको टिभीभिजनको पनि उपस्थित त्यहाँ थियो सबैजना मिलाएर डेढ महिना पहिले यो रोग आउन सम्भावना भएकोले यो उपत्यकाभरिको सबै मेयरलाई बोलाएको थियो मेयर त आउनु भएन तर उहाँले आफ्नो एडमिन र त्यसपछि स्वास्थ्यको इन्चार्ज जनस्वास्थ्य यो सबैलाई राखेर जुन कुरा भनिराख्नु भएछ डेढ महिना पहिलेदेखि हामी सुरु गरेको त्यसपछि होइन डेढ महिना अघिदेखि तपाईँले सुरु गर्नुभएको भए खोइ त परिणाम सुन अब उपलब्धि कसरी आउँछ त्यसको बारेमा म अहिले जान्छु म उपलब्धिको बारेमा स्वास्थ्य मन्त्रीको राजीनामा मागिएको छ काङ्ग्रेसले भनिसक्यो उपेन्द्र यादव राजीनामा काङ्ग्रेसलाई त केही पनि कुरामा उसँग कुनै एजेन्डा छ त्यो त पर्खिरहन्छ के कोमा भनौँ म त्यो त खोज्छ कहीँ गाई पिचायो त कहिले कुकुर यो त के छ भने यो काङ्ग्रेसको कुरा होइन यो देशको कुरा हो यसमा चाहिँ काङ्ग्रेसले कति ठाउँमा अहिले नै जनचेतना कार्यक्रम गरेको छ नि जीवन त्यो जागरण जनजागरण कति ठाउँमा यो विषयमा चाहिँ उहाँले चाहिँ अहिले नै उहाँको नेताजी हुनुहुन्छ उहाँलाई थाहा छैन डेङ्गुको बारेमा कति ठाउँमा काङ्ग्रेसले नै प्रचार गर्यो त के उहाँको रिस्पोन्सिबिलिटी होइन किनभने म एउटा कुरा तपाईँलाई म आग्रह के गर्न चाहन्छु भने एउटा मेसेज कमसेकम जनतामा ठिक जाओस् जबसम्म स्वास्थ्य मन्त्रालय एक्लै केही गर्न सक्दैन तर सरकारको प्रवक्ताले आज के भन्नुभयो तपाईँलाई थाहा छ 3 अर्ब मान्छेलाई डेङ्गु छ भनेर हले उत्तर दिनुभएको छ नेपाली जनताको कुरा गरेका छौँ मलाई मात्र 2 मिनट दिनुहोस् त्यसपछि संक्रमित मान्छेलाई तपाईँ उपचार गर्न नसक्ने अनि विश्वमा चाहिँ 3 अर्ब जनताले मलाई मलाई 2 मिनट समय दिनुहोस् त्यसपछि हजुर बोल्नु होला अहिले यसको प्रभावकारी देख्नको लागि यसको एउटै उपाय हो कि लार्भालाई नष्ट गर्ने सर्च एन्ड डिस्ट्रोय लार्भा यो बाहेक अरू केही उपाय छैन र यसको लागि सबभन्दा बढी प्रभावकारी स्थानीय तह हो त्यसैले हामी प्रत्येक स्थानीय तहसँग जुन यो विभिन्न किसिमको कार्यक्रम गरिरहेको छौँ खासै अहिले पनि हामी सबभन्दा राम्रो कहाँ भएको छ श्रीलङ्कामा र बङ्गलादेशमा त्यहाँ कसरी कन्ट्रोल भयो त्यहाँको एक्सपर्टलाई बोलाएर पनि हामी सबै कार्यक्रम यहाँ गरेको छौँ काठमाडौँमा लगातार हेर्नुहुन्छ भने काठमाडौँमा कास्कीमा र चाहिँ अहिले चाहिँ धरानमा कन्ट्रोल भएको अवस्था छ तर बढ्दो अवस्था मात्र चाहिँ कहाँ छ काठमाडौँ र एउटा कास्कीमा चाहिँ पेसेन्टको फ्लो तर यहाँ पेसेन्ट बढ्नुको सबभन्दा कारण के छ बढी भने फल्स पोजिटिभ
भनेको त्रासले मान्छे गएको। सुरेन्द्र यादवजी तपाईँलाई थाहा छ हजुर, काङ्ग्रेसको शीर्ष नेता रामचन्द्र पौडेलले के भन्नु भन्दाखेरि तनहुँमा पुगेर लामखुट्टे मार्न नसक्ने सरकारले के काम गर्न सक्छ? म उहाँलाई के भन्छु, उहाँ ठुलो नेता हो, म आदर गर्छु, यो नेपालमा धेरै काम गर्नुभएछ, तर त्यो कुरा रामवरण डाट्सले भने भने मान्छु म, किनभने पहिले त उहाँलाई कमसेकम सबै ठुलो नेतालाई म के आग्रह गर्छु कि यो के हो भनेर यो पेजको त हो जम्मा कमसेकम पढ्नुहोस् र यसलाई कसरी खतम गर्न सकिन्छ, के मन्त्रालयले खतम गरेर नै हुन्छ कि प्रत्येक व्यक्तिले, अहिले चाहिँ हेर्नुहोस् न दिल्लीमै के दिइरहेछ न्युज आज तकबाट, उहाँले भन्नुभयो कुन मिडियामा दिएको, एनटिभीबाट बराबर दिइरहेछौँ हामी, त्यसपछि के भन्छ भने जनता टिभीबाट मैले सुरु गर्न सकेको छु, हामी उनीसँग कोअर्डिनेसन गरेर हामीले एउटा प्रेजेन्ट नै दिए भइहाल्छ। सुन्नुहोस् न, अब सुन्नुहोस् न, तपाईँ सीमित मिडियालाई चाहिँ प्रयोग गर्ने, डेङ्गु नियन्त्रण गर्ने सबै मिडियाको भूमिका हुँदैन। सुन्नुहोस्, तपाईँले भन्नुभयो नेपाल टेलिभिजन र जनता टेलिभिजनको मात्र नाम लिनुभयो, मैले नेपाल यसमा कतिवटा मिडिया छ? सुन्नुहोस् न, तपाईँलाई थाहा छ सुरेन्द्र यादवजी, अब तपाईँ आज माफी माग्नुहोस् जनता सामु, होइन कुनै यसमा माफी माग्ने मेरो कुरा छैन, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ पनि बुझ्नुहोस्, किन बुझ्नु, सुन्नुहोस् तपाईँलाई बुझ्नुपर्छ नि, जति म रिस्पोन्सिबल छु त्यति तपाईँ पनि, तपाईँले भन्नुभयो सबै मिडियामा तपाईँले दिनुभएको छ सूचना, एनटिभीलाई हामी दिएको छौँ, देशभरिको मिडियामा तपाईँले दिनु पर्दैन, तर जनता टिभीले आफै इन्ट्रेस्टले मलाई मात्र अवार्ड दिनुहोला कि कमसेकम हामीले डेङ्गुमा काम गऱ्यौँ भने त्यो डेङ्गुको बारेमा मलाई पनि राखिदिनु होला, यस्तो तपाईँ पनि गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँलाई पनि बोलाएर हामीलाई पनि हामी सम्मान गर्छौँ, होइन तर एउटा जनता टिभीलाई मात्र हामीले पेमेन्ट गरेछौँ भने भन्नुहोस् कि कुनै प्राइभेटलाई गर्छौँ भने हामी सबैलाई गर्छौँ, होइन लाइभमा आएर कुनै टेलिभिजनको नाम लिएर तपाईँ बखान नगर्नुहोस्, प्राइम टाइम टेलिभिजनको कुरा गर्नुहोस् यहाँ, होइन ठिक छ, तपाईँहरू पनि गर्नुभएछ प्रदीपजी, मतलब यो हाम्रो मन्त्रीज्यू त एउटा प्राविधिक चाहिँ सामान्य डक्टर मात्रै भए जस्तो लाग्यो, होइन यो मन्त्रालय चलाउने मन्त्रीको अथोरिटी के हुन्छ उहाँले राम्ररी बुझे जस्तो लागेन, उहाँ चाहिँ एक दुईवटा टेलिभिजनमा गएर यो सम्बन्धी यो सम्बन्धी जानकारी दिएर यो डेङ्गु नियन्त्रणमा भयङ्कर ठुलो उपलब्धि भएको भन्ठान्नु, त्यस्तो छैन, मेरो कुरा सुन्नु, तपाईँको कुरा मैले केही बोल्नु, तपाईँ सुन्नुहोस् न, मेरो कुरा कार्यक्रमको लिस्ट हेर्नुहोस् न, कार्यक्रम तपाईँ कार्यक्रम गरेको छ कि छैन, मन्त्रीको कामै नेपालको मन्त्रीको कामै उहाँहरूको कामै इन्टरभ्यू दिने उद्घाटन गर्ने तपाईँको त्यस्तो कार्यक्रम हेरेर डेङ्गु नियन्त्रण मन्त्री त नेपाली काङ्ग्रेसको पनि बनेको थियो, नेपाली काङ्ग्रेसको भन्दा पनि त्यो त्यो प्रवृत्ति ठिक होइन, बिहानदेखि तपाईँ भन्नुहुन्छ भने यो प्रवृत्ति सबैले गरेको हो, तपाईँको मेरो मलाई बोल्न दिनुहोस् न, होइन त्यो पहिलो कुरा तपाईँले के भन्नुभयो भने यो चाहिँ यो साक्षरता चाहिँ सिकाउन खोजेको जस्तो देखियो क्या तपाईँले, डेङ्गुको बारेमा तपाईँ टेक्निकल ऊ होला त के अरे डक्टर होला, तपाईँलाई भन्दा मलाई धेरै थाहा छ, पहिलो कुरा कसैलाई थाहा छैन भनेर डोमिनेट काम गर्ने काम नगर्नुहोस्, पहिलो कुरा डेङ्गुको बारेमा त तपाईँले जसरी व्याख्या गर्नुभयो कसरी व्याख्या गरेँ मैले, मैले व्याख्या गर्दा तपाईँले राम्रो कुरा सुन्दै सुन्नु भएन, मैले व्याख्या गरेँ मन्त्रीलाई हुन्छ, मन्त्रीलाई किन नहुनु, डक्टरलाई किन नहुनु, मन्त्रीलाई तपाईँ मैले काठमाडौँमा छ भने दिनमा म हिँड्छु, दिनमा टोक्छ, म धेरैजनासँग कन्सल्टमा जान्छु, राम्रोसित राम्ररी सुन्नुहोस्, मन्त्रीलाई हुन्छ डेङ्गु, मन्त्रीलाई हुन्छ, मन्त्री बाहेक कसैलाई हुन्न त्यो भनेको होइन, मन्त्रीलाई आफ्नै क्याबिनेटको मन्त्रीलाई डेङ्गु भइसक्यो तर नेपालमा केही पनि भएको छैन भनेर तपाईँको कान जुन बन्द छ नि, तपाईँले कानमा कपास हालेर जुन बस्नु भएको छ नि त्यो चाहिँ गलत हो भन्न खोजेको, तपाईँकै नेकपाको नेतालाई भइसक्यो, कमसेकम तपाईँहरू जनताको त चिन्ता गर्नुहुन्न, नेताको त चिन्ता गर्नुहुन्छ होला, तपाईँ चाहिँ यसको मैले भन्न खोजेको के हो भने यसले कुनै वर्ग हेर्दैन, कुनै समुदाय हेर्दैन, यसले धनी गरिब हेर्दैन, होइन हामी हाम्रो सामान्य मान्छेहरूको सोचाइ के हुन्छ भने यस्ता रोगहरू फोहोरमा हुन्छ भन्ने हुन्छ, यो त सफामै हुन्छ, त्यसकारण भन्न खोजेको यो एउटा पुरै महामारीका रूपमा फैलियो, अझै हेर्दै जानुहोस् यो दिन बढ्दै गएपछि यसले धेरै ठुलो प्रकोप बढाएर जान्छ, तर त्यसको छ नि नियन्त्रण गर्ने दायित्व सबैको हो नि, सत्तापक्ष प्रतिपक्ष मिल्नुपर्छ पर्दैन, तपाईँले त उपप्रधानमन्त्री उपेन्द्र यादव राजीनामा माग्नुभयो, होइन उपप्रधान कतिवटा उहाँले कार्यक्रम गर्नु, सुन्नुहोस् न तपाईँ पार्टीको कार्यक्रम लेख्नु भएको छ, देशको मन्त्रीले आफूले केही कार्यक्रम नगर्ने, प्रतिपक्षले के कार्यक्रम गर्नु, हाम्रो जागरण अभियानको तपाईँलाई म टिओआर ल्याएर देखाइदिन्छु, त्यहाँ डेङ्गु नियन्त्रण सम्बन्धी अभियान चलाउनु भने त्यो लेखाएर के चाहिँ गर्ने त पार्टीले के गर्ने, तपाईँको मन्त्रालयसँग जस्तो बजेट हुन्छ, हामीले के तपाईँले सरकारले गर्न सकेन सरकारी संयन्त्रलाई अब हामी परिचालन गर्छौँ भनेर तपाईँलाई हस्तक्षेप गर्ने कि पार्टीसँग के हुन्छ,
त्यसकारण कुरा के हो भने सरकारले आफ्नो संयन्त्रलाई परिचालन गरेर देशभरि स्वास्थ्य मन्त्रालयको त ठुलो संयन्त्र छ हैन उहाँ मन्त्रीजी आफै डाक्टर हुनुहुन्छ हैन त्यसकारण तपाईं यसरी इन्टरभ्यु दिएर हिँड्ने होइन तपाईंले नीतिगत रूपमा निर्णय गर्नुहोस् देशभरि जनतालाई यो डेंगु तर अन्तर्वार्ता दिन पाउँछ है हैन पाउँदैन मैले के भने उहाँले पाउँछ अवेयरनेस त गर्न पर्यो नि मन्त्रीले आफ्नो कुरा त राख्नु मैले बल्ल पाउनु न मैले भनेको हैन उहाँले बयानले म आफै पनि धरानमा गएको छु कि छैन त्यो हेर्नुस् न हैन मन्त्रीज्यू तपाईंको पाँच महिनादेखि सुन्नुहोस् न अब त्यो जानुको कुनै खास मतलब छैन मतलब यो हो कि हामी गएपछि त्योसँग सम्बन्धित सबै व्यक्ति उपलब्ध हुन्छ अरू केही होइन नगएपछि के हुन्छ भने कुनै कर्मचारी आएन कि के भयो ल मन्त्री आइरहेछ सबै त्यो जति पनि योसँग सम्बन्धित व्यक्तिहरू छ त्यो सबै उपस्थित हुनु होइन तपाईँ उपस्थितहरूको जानुभयो आफ्नो स्वास्थ्य मन्त्रालयको संयन्त्रलाई परिचालन गर्न जानुभयो परिणाममा हेर्दा कहाँ परिचालित भयो त होइन त्यो तपाईँ जानुभयो तपाईँ चाहिँ विभिन्न स्वास्थ्य केन्द्रहरूमा जानुभयो होला अस्पतालमा जानुभयो होला जिल्लामा जानुभयो होला टेलिभिजनको इन्टरभ्यूमा जानुभयो होला त्यो जाने कुरा गलत गर्नुभयो मैले भन्न खोजेको तर तपाईँको प्राथमिकता ओभरअल यो सम्पूर्ण संयन्त्रलाई परिचालन गर्ने ढङ्गको हुनु पऱ्यो हरेक जनताको रगत जाँच्ने व्यवस्था तपाईँले गर्नु पऱ्यो होइन हरेक जनतालाई यो सम्बन्धी सूचना दिने गरी तपाईँको एउटा इन्टरभ्यूले पुगेन देशभरिका सबै मिडियामा सरकार जानु पऱ्यो सर जानु पऱ्यो व्यापक रूपमा जनता सुरेन्द्र यादव तपाईँलाई किनभने आफ्नो आफ्नो किसिमले मैले भन्दाखेरि तपाईँलाई दुःख लाग्यो सरी तर के छ भने आफ्नो आफ्नो किसिमले अब त्यसमा बढी नजाऊ अब त्यो कुरा आउँदाखेरि मैले एउटै नाम भनेपछि तपाईँले बोलिदिनु भयो हुनसक्छ त्यसपछि तपाईँको पनि नाम आउँथ्यो कि होइन के छ भने अरू मिडियाहरू प्राइभेटको मिडियाहरूले पनि गरेछ तर एनटिभीलाई दिन अलिकति तपाईँलाई पनि थाहा छ त्यो सिधा दिन मिल्छ अरूलाई त के छ भने फेरि प्रक्रिया के छ तर देशमा सङ्कटकालको अवस्था छ सबैलाई डेङ्गु लाग्न लागिसक्यो अनि तपाईँहरूले चाहिँ अब त्यसको चाहिँ एकद्वार नीति लिनु भएन नि त सबैलाई दिनु पऱ्यो सरकारी सञ्चार माध्यमलाई मात्र प्रयोग गर्ने होइन सरकारले तिनीहरूलाई पनि निजी सञ्चार माध्यमको भूमिका तपाईँले बुझिदिनु पर्यो मन्त्रीज्यू हुन्छ त्यो त कुरा हाम्रो देशमा निजी सञ्चार क्षेत्रले छ नि महत्त्वपूर्ण फर्क मारेको छ एकदम हामी जनताको मनमा बस्न थालिसक्यो पनि हामी निजी सरकारी सञ्चार माध्यमलाई मात्र तपाईँले काखी चाप्ने काम नगर्नुहोस् है मेरो आग्रह छ हामी निजीलाई प्रोत्साहन गरे छैन भने यही स्टुडियोमा हजुरले तपाईँ निजी हस्पिटललाई निजी संस्थालाई बढी प्रोटेक्सन गरिराख्नु भएछ भने तपाईँ नै हो यहाँ नै मलाई नि सोध्नु भएको जुन बेलामा मेडिकल कलेजको कुरा उठ्यो हामी निजीलाई मैले सबै मिडियालाई प्रोसेस प्राइभेटलाई अलिकति फरक छ उनीहरू के छ टेन्डर सेन्डर के प्रक्रिया हुन्छ तर सरकारलाई दिन प्राइभेट मिडियाको महत्त्वपूर्ण भूमिका छ भन्नु एकदम छ जनचेतना ल्याउनको लागि समाजमा विकास र समृद्धिको लागि जनतालाई सही सूचना दिनको लागि आज व्यवसायिक मिडियामा निजी मिडियाको भूमिका छ धेरैतिर सरकारको ध्यान जाओस् मेरो आग्रह छ 90% उसले नै कभर गरेको अहिले पनि देशभरिको कुरा गर्दाखेरि मेरो आग्रह छ तपाईँ हजुरहरूले पनि गरिदिनुहोस् किनभने त्यो जवाबदायित्व मिडियाको पनि हो जसरी अहिले बोलाएर त्यो सबैमा जनचेतना कार्यक्रम फैलाइराख्नुमा एउटा पनि यो कार्यक्रमको पनि भूमिका हो त्यस्तै चाहिँ अब उपेन्द्र यादवले राजीनामा दिने कि नदिने जनताको प्रश्न किनभने उहाँले त डेङ्गु नियन्त्रण गर्न सक्नु भएन यहाँ त के छ भने दिनका दिन खालि राजीनामा माग्ने राजीनामा मागेर के यो समस्या सोल्भ हुने हो प्रदीपजी राजीनामाले समस्या समाधान हुन्छ डेङ्गु नियन्त्रण हुन्छ पहिलो कुरा त मन्त्रीज्यूको एउटा कुरामा उहाँको कुरामा मलाई आपत्ति छ उहाँले चाहिँ काङ्ग्रेसले चाहिँ जे के अरे गाईको कुकुरको के भयो भने पनि त्यस्तो त्यो पहिला चाहिँ तपाईँ अलि देशको मन्त्री हो अलि सभ्य ढङ्गबाट प्रस्तुत हुने कोसिस गर्नुहोस् नम्बर एक दोस्रो कुरा के हो भने तपाईँहरू सार्वजनिक जिम्मेवारीमा हुनुहुन्छ सार्वजनिक जिम्मेवारीमा भएको व्यक्तिले जिम्मेवारी चाहिँ आशाप्रद ढङ्गले निर्वाह गर्न सकेन भने नैतिक हिसाबले राजीनामा दिने अथवा त्यसलाई महसुस गर्ने त्यो चाहिँ सार्वजनिक जिम्मेवारीमा बसेको व्यक्तिले गर्न सक्नुपर्छ आजको दिनमा यो फैलँदो अवस्थामा छ यो एकदम बढ्दो अवस्थामा छ सरकारले केही काम गर्न सकेको छैन अनि तपाईँहरू केही काम हुन सकेको छैन त्योसम्म पनि महसुस गर्नुहुन्न हामीले एकदमै धेरै काम गरेका छौँ यसो गरेका छौँ उसो गरेका छौँ यति कामले यो सबै नियन्त्रित हुने अवस्था छैन यो चाहिँ नियन्त्रण गर्नका निम्ति सरकारले विशेष अभियान सुरु गर्नुपर्छ सरकारले यसमा सबैको दायित्व र जिम्मेवारी छ दायित्व कुनै पोलिटिकल पार्ट पञ्चन हुँदैन हामीलाई सरकारले नेपाली कङ्ग्रेसलाई चाहिँ कसरी चाहिँ नेपाली कङ्ग्रेसको संयन्त्रलाई परिचालन गर्न खोजेको
अथवा पार्टीहरुका संयन्त्रहरुलाई कसरी परिचालन गर्न खोजेको, सरकारले के आह्वान गर्न सक्छ सबै राजनीतिक दलका कार्यकर्तालाई यसरी चाहिँ डेंगू नियन्त्रणमा सहभागी हौ भनेर एउटा कार्यक्रम बनाउन सक्छ, सरकारले मिडियाका सबै मान्छेहरुलाई मिडियाको चाहिँ विज्ञापन शुल्क जुन छ त्यसलाई पनि तपाईहरुले घटाइदिनुस्, यो चेतना व्यापक रूपमा फैलाउनको निम्ति तपाईहरुले पनि सहयोग गर्नुस्, त्यसलाई न्यूनतम चाहिँ शुल्क निर्धारण गर्दिनुस् अथवा निःशुल्क गर्दिनुस्, सरकारको तर्फबाट के भन्नु पर्ने, एक हप्ता सबै संचार माध्यममा तपाईले सूचना दिनुस्, ऋषिजी सरकारले आज किनभने स्वास्थ्य मन्त्रालयले बजेट अर्थ मन्त्रालयबाट मागेर भए पनि देशभरि जनतालाई थाहा हुन पर्यो कि डेङ्गु के हो, कसरी सर्छ, यसबाट बच्न के गर्नुपर्छ भन्ने कुरा यो सरकारको दायित्व, मन्त्रीज्यू मेरो तपाईँलाई आग्रह छ, हामी गरिरहेछौँ तर प्रभावकारी रूपमा तपाईँले कदम चाल्नु भएको छैन, तपाईँलाई थाहा छ सत्तारूढ दलकै नेताले आज पार्लियामेन्टमा के भने, खोइ त सरकारको आधिकारिक धारणा भनेर भनेका छन्, नेताहरूले भनेका छन्, सांसदहरूले भनेका छन्, अनि तपाईँ भन्नुहुन्छ हामीले कदम चालिरहेछौँ, कसले विश्वास गर्ने तपाईँहरूलाई, होइन हाम्रो कार्यक्रम के भइरहेछ त्यो कार्यक्रम हामी सार्वजनिक गरेछौँ, वेबसाइटमा गएर हेर्नुपर्छ कि हाम्रो के कार्यक्रम भइरहेछ, होइन सबै जनताले वेबसाइटमा हेर्न सक्छ, होइन जहाँ मलाई बताउनुस् न, नेताहरूको कुरा गर्नुभयो कि जनताले तपाईँको वेबसाइट हेर्न सक्छ स्वास्थ्य मन्त्रालयको, होइन दिनका दिन हाम्रो कार्यक्रम भइरहेछ, अहिले कास्कीमा भइरहेछ, काठमाडौँमा भइरहेछ, तपाईँको चितवनमा भइरहेछ, एक टाइममा हाम्रो सबै हाम्रो जति पनि उहाँले जुन भन्नुभयो कि आफ्नो तपाईँ सञ्चालन गर्नुहोस्, हामी सबै आफ्नो जति पनि षड्यन्त्र छ हाम्रो जति पनि शक्ति छ त्यो सबैलाई हामी सञ्चालित गरेकै छौँ हामी, तर के छ भने यसमा एउटा कुरा म त्यो बेलामा पनि बिचमै तपाईँहरू रोकिदिनु भयो, के छ भने अहिले पनि दिल्लीमा हेर्नुहुन्छ के छ भने यो जहाँ पनि पानी जम्यो त्यहाँ चाहिँ यो पल्पियो, अनि हाम्रो काठमाडौँको खास गरिकन हेर्नुहुन्छ धेरै ठाउँमा के छ कुवा छ त्यहाँबाट पानी तान्ने प्रविधि छ, पानीको अभाव जहाँ पनि छ सडकमा खाल्टै खाल्टा छ, सुन त्यसमा हुँदैन फेरि सुन्नुहोस् न त्यहाँ पनि समस्या देखाएको छु मैले जताततै, सबभन्दा बढी कहाँ हुन्छ जसरी कि खाल्टा खुल्टा छ, घर बनायो गयो मान्छे अब त्यहाँ कुनै कामको लागि राखेको थियो पानी छोडेको छ, तपाईँ पानी खानुहुन्छ बिर्को फालिदिनुहुन्छ त्यो दुई एमएलमा पानीमा त्यहीँ सफा पानीमा उम्रिने किसिमको, त्यसैले के छ भने तपाईँ घरमा युज गर्नुहुन्छ गमला प्लास्टिकको गमला युज गरिदिनु भयो तलब पुवाल छैन पानी छ त्यहाँ हुने हो, त्यसैले प्रत्येक व्यक्तिले जबसम्म रिस्पोन्सिबल यसमा हुँदैन आफ्नो घरको हेर्दैन तबसम्म चाहिँ यो नियन्त्रणमा आउनेवाला छैन, प्रदीपजी आज सरकारको आधिकारिक दृष्टिकोण आएन भन्ने सबैको भनाइ छ, काङ्ग्रेस पार्टीले डेङ्गु नियन्त्रण गर्नको लागि सरकारले कस्तो कदम चालोस् भन्ने पहिलो कुरा मन्त्रीज्यूकै धारणाबाट के बुझियो भने यो व्यक्तिगत तौरबाट होइन चाहिँ यसको सम्बन्धी ज्ञान लिनुपर्छ र व्यक्ति आफै सचेत हुनुपर्छ, सरकारले यसमा केही पनि गर्न सक्दैन भन्ने मन्त्रीज्यूको अवधारणा आयो, पहिलो सरकार मेरो अवधारणा तपाईँ नभन्नुहोस् न, तपाईँ आफ्नो अवधारणा भन्नुहोस् न, अहिले भर्खर तपाईँको सुनेको आधारमा मैले भनेको होइन, तपाईँ त राज्यको मन्त्री हो सर, तपाईँ त राज्यको जिम्मेवार मान्छे हो, मेरो अहिले भर्खर मैले भनेको व्याख्या तपाईँ नगर्नुहोस् न, मैले के भनेछु मलाई थाहा छ, म भन्छु म के बोलिरहेछु मलाई थाहा छ, तपाईँ मेरो व्याख्या नगर्नुहोस् तपाईँ आफ्नो धारणा राख्नुहोस्, तपाईँले अहिले भर्खर भनेको कुरा सारा टेलिभिजनका श्रोताहरूले सुन्नु भएको छ, होइन तपाईँको भनाइ के हो भने व्यक्ति सचेत हुनुपर्छ, होइन व्यक्ति सचेत भएर यो सम्बन्धी सम्पूर्ण जानकारी लिएपछि मात्रै चाहिँ यो नियन्त्रण हुनसक्छ, होइन मैले राज्यको तर्फबाट आफ्नो पानी जम्ने ठाउँ यदि छ भने बुझे तपाईँको सम्बन्धमा त्यो मात्रै कुरा पनि तपाईँले भने गलत होइन, व्यक्ति सचेत हुनुपर्छ, व्यक्तिले यो सबै कुरा जान्यो भने त्यो प्रिकसन लिन सक्यो भने व्यक्तिमा यो सम्पूर्ण कुराको चेतना भयो भने त्यो कुरा चाहिँ यो फैलिने कुरामा नियन्त्रण हुन्छ त्यो कुरा ठिक हो, तर राज्यको तर्फबाट व्यक्ति सचेत बन तिमीले जान सरकारले के पनि गर्न सक्दैन भनेर भन्न मिल्दैन, होइन नम्बर एक तपाईँको दोस्रो कुरा तपाईँले देशव्यापी रूपमा यसका बारेमा चेतना फैलाउने गरी एकदमै अभियानकै रूपमा यसलाई लिएर जाने गरी न मन्त्रालयले न सरकारले कुनै पनि कदम चालेको देखिँदैन, कदम चालेको छ मैले अब के छ भने उहाँको कार्यक्रमको म पुरा लिस्ट देखाउँछु जहाँ जहाँ चाहिँ यो इन्फेक्सन छ के छ भन्नुहोस् न, कार्यक्रम भन्नुहोस् सुन्नुहोस् न, जसरी जनचेतना कार्यक्रम बर्दीमासमा सुरु भएछ के बर्दीमासको अरू ठाउँमा भएको छ नि त्यहाँ महोत्तरीमा त्यहाँबाट सुरु भयो त्यहाँ महोत्तरीको बर्दीमास त्यसपछि धरानको चाहिँ धरानमा चाहिँ गएर म आफै पनि थिएँ सप्तरीको विभिन्न प्रत्येक पालिकाले हेर्नुहुन्छ कि हामी त्यहाँ पालिकाको मेयरहरूलाई छैन प्रत्येक उहाँहरूले मेरो विचारमा के भन्नुपर्छ भने काठमाडौँका जनताका प्रतिनिधि
स्वास्थ्य काठमाडौँको प्रत्येक मेयरलाई अस्ति पनि हामी बोलाएर यहाँको होइन त्यहाँ गएन भने उहाँको आफ्नो जिम्मेवारी हो, तर फेरि पनि हामी दोहोरो पटक फेरि मुख्य सचिवलाई युज गरेर सबैलाई बोलाएँ, त्यसमा ललितपुर बाहेक बाँकी सबैको उपमेयरहरू, मेयरहरू र त्यसपछि स्वास्थ्य कर्मीहरू, जिल्ला जनस्वास्थ्यको सबै कर्मचारी पुगेछन्, सबै चाहिँ यो मन्त्रीहरूलाई, त्यसमा नेताहरूलाई पनि, प्रमुख नेताहरूलाई पनि बोलाएर त्यहाँ पनि कार्यक्रम गर्यो र त्यसमा चाहिँ डब्लुएचओको टिमलाई पनि बोलाएर यो चाहिँ स्वास्थ्य मन्त्रालय अस्पतालको बेडमा तपाईँ पुग्नु भएको छ आज? म अस्पतालको बेडमा यो बिरामीलाई तपाईँ हेर्न जानुभएको छ? एकदम म गएको छु। कस्तो अवस्था छ, कसरी खाइरहेछन्, कसरी बसिरहेछन्? म आफै गएर बेड कमी नहोस् भनेर म आफै गएर त्यो टेकु अस्पतालमा आफै गएको छु। वीर अस्पतालमा जानुभयो तपाईँ? वीर अस्पतालमा त कतिचोटि गइसके। समस्या छ है मन्त्रीजी, हजुर तपाईँहरू गम्भीर हुनुहोस्। होइन, यसको सबभन्दा बढी टेकुले हेर्छ, टेकुमा गएर त्यहाँ चाहिँ हामी मुख्य रूपले चाहिँ त्यहाँको डाइरेक्टर, त्यसपछि डिजी, त्यसपछि के भन्छ भने प्रयोगशालाको डाइरेक्टर सबैलाई राखेर, त्यहाँको कर्मचारीहरूलाई राखेर, यहाँ यो रुम स्टोरको लागि होइन, यो यसमा बेड राख्नुहोस्, यहाँ कति चाहिन्छ तपाईँलाई, के बजेटको आवश्यकता छ, कति बेडको आवश्यकता छ, कर्मचारी त्यहाँ ल्याबमा अझ चाहिन्छ भनेर हामी जनस्वास्थ्य प्रयोगशालाबाट त्यहाँ राख्यौँ कि आजको आज रिपोर्ट दिनुहोस्, किनभने सिबिसी काउन्टबाट नै थाहा हुन्छ। अब उहाँले जुन कुरा गर्नुभयो कि प्रत्येक जनतालाई किट दिनको लागि, म तपाईँकै मिडियाबाट भन्छु, त्यो सम्भव छैन। त्यसको के छ भने डक्टरले आवश्यकता बुझेको, सरकारको जिम्मेवारी हो प्रत्येक नागरिकलाई तपाईं सूचना दिनुपर्छ। सुन्नुस्, डेंगु के हो, किन सर्छ, अब सुन्नुस्, कसरी लाग्छ, यसको उपचार कसरी हुन्छ, तपाईंले बताउनुपर्छ। सुरेन्द्र यादव जी, तपाईं पत्रकार हुनुहुन्छ, तपाईं भाग्न मिल्दैन। अब सुन्नुस् न, त्यही त भन्छु, तपाईं पत्रकार हुनुहुन्छ र डाक्टर साहबले भन्नुहुन्छ मलाई यो औषधि देऊ, मलाई यो गर भने तपाईंलाई मिल्छ? त्यसैले डाक्टरको के छ, एउटा सर्टेन क्राइटेरिया हो कि यदि ब्लडमा एउटा खास प्लेटलेट्स भन्छौँ त्यो घटेको छ, त्यस्तोलाई डेङ्गुको किट्स युज गर्ने, अदरवाइज यो नि युजलेस हो। अहिले चाहिँ जान्छ भने 95% आज पनि छ त्यो डेङ्गुको डरले गएको हो, त्यहाँ चाहिँ डेङ्गुको छैन, उनीहरूलाई काउन्सिलिङ गरेर घर पठाएको हो। जसरी एकजनालाई के भयो भने, साधारण इक्जाम्पल दिन्छु, लामखुट्टे टोक्यो र केही कारणवश उसलाई फिभर आयो एक घन्टापछि, मलाई डेङ्गु भयो भनेर त्यो दौड्दै गयो भने, तपाईँलाई अहिले लामखुट्टे टोकेछ भने कमसेकम डेङ्गुको हो भने त्यो 7 दिन 8 दिन पछि आउँछ। न डराउनुहोस्, यो तर जनता डराइरहेछन्, डराएको छ, त्यो अलिकति गलत मेसेज, जनतामा एउटा सन्तरास छ है, गलत मेसेज गएको हो। लामखुट्टेले टोकिसकेपछि उनीहरूले मलाई डेङ्गु लाग्ने भयो, डेङ्गु लाग्यो भनेर उनीहरू एकदम डराएका छन्। मैले सूचना पाएको छु, त्यो गलत किसिमको चाहिँ यो चाहिँ सम्प्रेषण नहोस्, किनभने अहिले लामखुट्टेको प्रभाव र प्रकोप यति फैलिएको छ नि। हजुर, तपाईँले हेर्नु भएको छ राम्रोसँग? एकदम थाहा छ मलाई, थाहा न किन नहुनु, हामी दिनरात अब बसेर सधैँ बैठक गरिरहेछौँ, यसको कहाँबाट के छ, को गयो, कहाँ गएको छ, त्यही नै रिपोर्ट लिएको हुन्छ, किन थाहा हुँदैन मलाई? मतलब यसमा चाहिँ देशव्यापी रूपमा सरकारले चाहिँ सरकारी अस्पतालहरूमा यसको उपचारको विशेष सुविधा व्यवस्था गर्न जरुरी छ। चेतना फैलाउनका निम्ति सरकारले चाहिँ सबै सञ्चार माध्यममा सूचना सम्प्रेषण गर्न आवश्यक छ। सरकारले आफ्ना संयन्त्रहरू, विशेष गरी स्वास्थ्य मन्त्रालयका सम्पूर्ण संयन्त्रहरू यसका लागि परिचालन गर्न आवश्यक छ। विद्यालयहरूमा विद्यार्थीलाई यसका बारेमा चेतना फैलाउने गरी चाहिँ सरकारले सूचना प्रवाह गर्न आवश्यक छ। स्थानीय तहका, प्रदेशका सबै संरचनाहरू चाहिँ यो कामका लागि चाहिँ परिचालन गर्न सक्रिय बनाउन आवश्यक छ। यो चाहिँ सरकारले यो कुनै पनि कदम नचालेको देख्दा चाहिँ सरकारले यसलाई खासै प्राथमिकतामा राखेको छैन, सरकार चाहिँ भयङ्कर यो कुराबाट चाहिँ समस्या आउँछ भन्ठानेको छैन, अथवा चाहिँ यो आफूलाई लागेको छैन अरूले लागेर के मतलब भनेर गैर जिम्मेवार ढङ्गले बसेको हो कि, आम रूपमा जनतासँग जोडिने गरी सरकारले कुनै पनि अभियान प्रारम्भ गरेको देखिँदैन। मन्त्रीज्यूले भेटघाटको, मिटिङको, अथवा आफूले चाहिँ डक्टरहरूलाई निर्देशन दिएको, यो सामान्य यथास्थितिबाट यो अहिलेको कन्ट्रोल हुने, अहिलेको समस्या समाधान हुने स्थिति छैन। तपाईँले नयाँ ढङ्गबाट सरकारले चाहिँ संयन्त्रलाई परिचालन गर्ने र चाहिँ परिणाम आउने गरी काम अगाडि बढाउनु पर्छ। म केही सब विश्रामछु, विश्रामपछि पुनः आउनेछु, जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। यहाँ दुबेलामा पुनः जनता जान चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु, सुरेन्द्र यादव, प्रदीप पौडेलजी,
अब डेङ्गु नियन्त्रण गर्नको लागि सरकारले प्रभावकारी कदम चाल्छ आजबाट ठ्याक्कै भन्नुहोस्। एकदम हामी चालिरहेछौँ र अझ सबैजनाको चाहिँ यसमा सहयोग मैले मागेकै छु र यसमा जति पनि मुख्य रूपले मैले भने कि हाम्रो स्थानीय सरकारको भूमिका रहेको छ। होइन, उहाँहरूलाई हामीले पुरा सपोर्ट गर्छौँ र अहिले चाहिँ युवा मन्त्रालयबाट चाहिँ युवा, त्यसपछि क्लब, त्यसपछि के छ भने जहाँ अब जसरी आर्मीको कुराहरू गर्नुभयो नि, अब जसरी कुनै त्यसमा नेपाली सेना परिचालन हुन्छ, अब नेपाली नियन्त्रण गर्नको लागि सुन्नुहोस् न के छ उपप्रधानले त भन्नुभएको छ त, होइन त्यो के छ भने चितवनमा के भएको थियो त्यो कुरा गरियो कि चितवनमा चाहिँ महेन्द्रजीले भन्नुभयो कि हामी त्यहाँ हुँदाखेरि आर्मी त्यहाँ थियो, आर्मीहरूलाई पनि भोलिन्टियरको रूपमा हामी युज गर्छौँ, जसरी कहिले सरसफाइमा युज गर्छौँ, यो काममा पनि पुलिस आर्मीलाई हामी भोलिन्टियर, यो होइन कि तपाईँ बन्दुक र ड्रेस लगाएर त्यो लामखुट्टे मार्न जानुहोस् चाहे लामखुट्टेमा, त्यो चाहिँ एउटा भोलिन्टियरको रूपमा उहाँहरूले प्रयोग हुनुभएको थियो चितवनमा, त्यो धेरै पहिलेको कुरा हो र अहिले पनि चाहिँ उहाँहरू सहयोग गरिराख्नु भएको छ। प्रदीपजी, आज हामी सबैले एउटा प्रण गरौँ, डेङ्गु नियन्त्रण गर्नको लागि सबै जनता पनि मिल्नुपर्छ, उहाँले भन्नुभयो सबै तर तबका मिल्नुपर्छ, सञ्चारकर्मीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ जनतालाई सूचना दिनको लागि। त्यसैले अब काङ्ग्रेसले पनि जागरण अभियान लिएर गाउँघरमा गइरहँदाखेरि डेङ्गु नियन्त्रण गर्नुपर्छ भनेर कदम चाल्ने, किन चाल्ने, आफ्नो एजेन्डा बनाउने किन बनाउने? मतलब यो एकदमै भयानक चाहिँ असम्भव कुरा होइन, यो गर्नै नसकिने विषय होइन, सरकारले यसलाई प्राथमिकतामा राख्दा यो गर्न सकिने विषय हो, सरकारले आफ्ना संयन्त्रहरूलाई चाहिँ यो विषयमा परिचालन गर्न खोज्दा सरकारले कदम चालेन भने काङ्ग्रेसको भनाइ, मतलब काम गरेन भने काङ्ग्रेसको निष्कर्ष हो, एउटा सरकारको चाहिँ गतिविधिसँग सरकारको चाहिँ काम कारबाहीसँग सन्तुष्ट हुने स्थिति छैन एउटा विषय, तपाईँले चाहिँ मतलब सरकारले प्राथमिकतामा राखेर आफ्ना सम्पूर्ण संयन्त्रहरूलाई परिचालन गर्दाको अवस्थामा यो जनचेतना वृद्धि गर्न पनि सकिन्छ, यसलाई नियन्त्रण गर्न पनि सकिन्छ एउटा विषय। दोस्रो कुरा चाहिँ पार्टीको संयन्त्र परिचालन गर्ने सन्दर्भमा तपाईँले कुरा उठाइहाल्नु भयो, हामीले चाहिँ यो जागरण अभियानमा चाहिँ यो सम्बन्धी चाहिँ जागरण त्यो कुरा पनि हामीले सुरुमा होइन पछि उल्लेख गरेका छौँ, यो कुरा पनि हामीले अभियानकै रूपमा लिएर काङ्ग्रेसले आफ्नो अभियानको सन्दर्भमा चेतना वृद्धि गर्ने गरी यो यो विषयमा सहयोग गर्न सक्छ, त्यो सहयोग गर्ने गरी हामीले आफ्नो सङ्गठन परिचालन गरेका छौँ, त्यसअनुसार हामीले चाहिँ यो खटिएका प्रतिनिधिहरूलाई सर्कुलर गरेर, आज काङ्ग्रेसका कतिपय नेताहरूले मलाई फोन गरेर भनेका छन् उपेन्द्र यादव र सुरेन्द्र यादवले डेङ्गु नियन्त्रण गर्न सक्नु भएन, उहाँहरूलाई पदमा बस्न लाज लाग्दैन भनेर पनि काङ्ग्रेसका नेताहरूले भने, त्यसमा तपाईँको प्रतिक्रिया के छ भने उहाँको धर्म हो त्यो भन्नु, प्रतिपक्षको धर्म हुन्छ, अब यहाँ हेर्नुहुन्छ केही लिडरहरू पनि छन् हाम्रो पक्षमा पनि छन् प्रतिपक्षमा पनि छन्, तिनीहरूले पनि आफ्नो किसिमले कुरा राखेको हुन्छन्, अब सबैलाई त्यो के छ भने हामीले कुरा सुन्नै पर्ने हो, तर हामीले चाहिँ यसलाई एकदम सिरियस लिएको छौँ, कार्यक्रम गरिरहेछौँ, अझ चाहिँ प्रभावकारी रूपले के यो टेक्निकल टिमसँग हामी सल्लाह लिइरहेछौँ के गर्दाखेरि राम्रो हुन्छ, होइन अब यहाँ के छ भने फगिङ गर्न थाल्यो धेरैजनाले, यो फगिङले नियन्त्रण हुने होइन, तर के छ भने फगिङ गर्नाले सरकारले काम गरेको जस्तो देखियो भनेर कुराहरू आयो, हामी देखाउनको लागि होइन, फगिङ गर्नाले झन् चाहिँ स्वास्थ्यमा नकारात्मक असर हुन्छ, त्यसले लार्भा मर्ने होइन, त्यसको चाहिँ विश्वले एक्सेप्टेड जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई मानेर उनीहरूले के बाटो देखाउँछ विज्ञले त्यो हिसाबले हामी बढिरहेछौँ र अझ अगाडि बढ्छौँ, र मिडियाहरूमा चाहिँ हामी धेरै नआए पनि अब के छ के छ, होइन भोलिबाट तपाईँले प्रतिज्ञा गर्नुहोस् सबै मिडियाको लागि म सूचना दिन तयार छु, अब मेजर सञ्चार माध्यममा सूचना आउनु पर्यो सरकारको, ठिक छ, के हो किन सर्छ किन र कसरी नियन्त्रण गर्नुपर्छ भन्ने बारेमा, होइन त्यसको लागि त्यसको लागि एप बनाएर पनि मोबाइलदेखि लिएर तपाईँहरूको मिडियामा पनि हामी दिन एकदम तयार छौँ, मलाई लाग्छ त्यो तयारी पनि गरिरहेको छ, एकदम कम सेकेन्डको बाइट होस्, राम्रो होस् र यो चाहिँ सबै जनताले थाहा पाओस्, त्यसैले चाहिँ त्यो पनि हामी अब जाँदा जाँदै सरकारको पर्फर्मेन्सको कुरा गर्दाखेरि संविधान जारी भएको 4 वर्ष पुग्यो असो 3 गते, तपाईँहरू यसपटक संविधान दिवस भव्य र सभ्यका साथ मनाउँदै हुनुहुन्छ, दिपावली गर्दै हुनुहुन्छ होइन? होइन, मलाई मेरो पार्टीको कुरा अहिलेसम्म मैले बुझेअनुसार
चाहिँ कुनै त्यस्तो आएको छैन हामीलाई र सकभर चाहिँ मन लाग्छ कि हामी यस तपाईहरु संविधानको विरोधमा हुनुहुन्छ अझै अझै छु संविधानसँग असन्तुष्टि छ हाम्रो यो संविधानले तपाईले मान्नु भएको छैन हैन संविधानले किन मानेको छैन यसको पोजिटिभ कुराले मानेछु र जुन गलत कुरा छ त्यसको सुरुदेखि नै हाम्रो चाहिँ आरान छ त्यसमा नेपाली कांग्रेसले पनि भनेको छ त्यसमा सबै पार्टीले भनेको छ केही कुरा छ जो चाहिँ सच्याउनु पर्ने हो त्यो सच्याइ नसच्याइकन हामी यो दीपावली बनाउने कुरा सुरुदेखि गरेको छैन आज पनि सायद गर्दैन हामी संविधान दिवसको दिनमा तपाईले दीपावली नमनाउने नमनाउने सरकारको निर्णय तपाईले नमान्ने तपाई त मन्त्री हो हैन मन्त्री छु म त्यो छुट्टै कुरा हो म एउटा यो दुई तिहाई सरकार जुन भन्नुहुन्छ नि त्यसको एउटा सानो पार्ट छु म हैन र हाम्रो आफ्नो स्ट्यान्ड छ अहिले पनि सरकारमा भएर पनि अहिले पनि पक्षको मान्छेहरूले पनि विरोध गरेको हेर्नु भएको छ त्यसैले चाहिँ के छ भने हामी सरकार हुँदैमा चाहिँ सबै कुरा चाहिँ समर्थन गर्छौँ भने त्यस्तो कुरा छैन प्रदीप जी संविधान दिवसको दिन सत्तापक्ष र प्रतिपक्ष मिलेर राष्ट्रिय दिवसको रूपमा तपाईँहरूले एउटा सङ्कल्प गर्नुभएको छ भव्य र सभ्य रूपमा मनाउने र नेपालको संविधान दिवसलाई दीपावलीको रूपमा पनि मनाउने भनेर भन्नुभएको छ मतलब हामी त्यस्तो सरकारमै बसेर संविधान नमान्ने अथवा यो संविधानका मूलभूत विषयहरूमा हाम्रो चाहिँ विमति छ भन्ने गर्दैनौँ यो संविधान ल्याउने प्रक्रियाको नेतृत्व नै नेपाली कङ्ग्रेसले गरेको हो यद्यपि हामीले केही संशोधनका विषयहरू पहिलेदेखि राख्दै आएका छौँ त्यो संशोधनका विषयहरूलाई चाहिँ संशोधनको प्रक्रियामा लिएर जानुपर्छ भनेर हामीले हालसालै नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकको निर्णय बैठकमा निर्णय पनि गरेका छौँ तर संविधान नमान्ने संविधान दिवसको अवसरमा चाहिँ दीपावली नगर्ने कालो दिवसको रूपमा मध्य प्रदेश पोलिटिकल पार्टीले संविधान दिवसलाई मनाउने भनेर भनिसके मतलब त्यस्तो त्यो चाहिँ नेपाली कङ्ग्रेसको त्यस्तो कालो दिवस मनाउने संविधान नमान्ने भन्ने त्यस्तो हुनै सक्दैन यो संविधानका धेरै विषयहरू चाहिँ जनताको पक्षमा छन् यो संस्थागत गर्नुपर्ने विषयहरू छन् यो संविधानले नै समृद्धिमा चाहिँ नेपाललाई पुर्याउन सक्छ त्यसका केही विषयहरू चाहिँ हामीले संशोधनको निम्ति प्रस्ताव गरेका छौँ त्यो बारेमा चाहिँ हाम्रो अहिले पनि चाहिँ अडान कायम छ तपाईँहरूले पनि नेपालको संविधानलाई मानेर सरकारमा गएर मन्त्री बनेर सुविधा लिइरहँदाखेरि आज म संविधान दिवस मनाउन चाहन्न भन्दा कस्तो किसिमको सन्देश आला नेपाली जनता भन्नुहोस् त त्यो त गलत कुरा हो नि सुरेन्द्रजी के छ भने गलत सही भन्दा पनि के छ हाम्रो सुरुदेखि सुविधा खाने सुन्नुहोस् न सुरुदेखि सरकारी गाडी चढ्ने तपाईँ मन्त्री बन्ने अनि संविधान दिवस मनाउने किन नबन्ने त्यो कुरा छुट्टै हो नि यो संविधान तपाईँको दायित्व होइन संविधानलाई मानेर संविधान दिवसलाई स्वागत गरेर संविधानलाई मान्ने संविधानको जुन विषय छ आज सरकारमा पनि हामी गएछौँ भने सर्टेन केही कुराहरू छन् अब केही दिनपछि हेर्नुहुन्छ कि यदि त्यो कुराहरू आएन भने हामी सरकार पनि छोड्छौँ तपाईँहरू सरकार छोड्न सक्नुहुन्छ सुरेन्द्र दादाजी किन नछोड्ने तपाईँहरू त लिसो टाँसा गरी सरकार टाँसेर बस्नु भएको छैन त्यस्तो त्यस्तो त्यो समय आउँदैछ सुरेन्द्र यादवले अब सरकार छोड्दै नछोड्ने अरे होइन त्यस्तो छैन समय आउँदैछ अब जुन अब धेरै कुरा चाहिँ जुन बेसिक फन्डामेन्टल राइट्सको कुरा सुविधा लिइरहनु भएको छ मन्त्रालयमा बस्नु भएको छ कमाइरहनु भएको छ कमाइरहेछु तपाईँले आकलन गर्नुहोस् अब कमाएछु राम्रो गरेछु खराब गरेछु यो त जनता र तपाईँहरूले नै देखाउने हो होइन त्यो अब भन्नलाई त केही भन्न मिल्छ होइन राम्रो काम गर्नुभएको छ स्वास्थ्य मन्त्रालयमा बसेर एकदम गरेछु प्रदीपजी जाँदा जाँदै यो सरकार सफल कि असफल यो सरकार असफल भन्ने कुरा त चाहिँ यो धेरै अगाडिदेखि नै बहस भइरहेको छ तपाईँको कार्यक्रममा नि धेरै पटक आएर कुरा चाहिँ हामीले राखिसक्यौँ यो सरकार चाहिँ आएको 18 महिना भइसक्यो 18 महिनाको बिचमा चाहिँ 20 महिना लाग्यो चाहिँ 18-19 महिना नै पुरा भइसकेको छ यो 19 महिनाको अवधिमा सरकारले जनतालाई आशावादी बनाउन सकेन यो चाहिँ पहिलेको जस्तो 9 महिनामा परिवर्तन हुने सरकार होइन यो 5 वर्षका निम्ति आएको सरकार हो यो सरकारले विशेष काम गर्छ यसले विशेष समृद्धिका योजनाहरू ल्याएको छ यो नयाँ ढङ्गबाट जान्छ भन्ने आम जुन खालको अपेक्षा थियो त्यो अपेक्षालाई यो सरकारले पुरा गर्ने गरी आफूलाई अगाडि बढाउन सकेको छैन सरकार आएको 20 महिनाको यो अवधिमा कुनै एउटा नयाँ काम पनि सुरु भएको छैन कुनै काम सुरु भएर सकिनुपर्छ भन्ने हाम्रो भनाइ होइन तर कमसेकम काम त सुरु हुनु पऱ्यो नि नयाँ ढङ्गबाट नेपाली समाजलाई आशावादी बनाउने नेपाली जनतालाई आशावादी बनाउने काम चाहिँ यो सरकारले गर्न सकेको छैन यो स्टुडियो कति राम्रो लाग्छ तर यो यसको फन्डामेन्टल स्ट्रक्चरमा नै उभिएको छ यो जुन नयाँ संविधान आयो संविधान अनुसार जसरी कि संविधानलाई मानेर सबै पछाडिको कानुनहरू हट्यो नयाँ कानुन त्यसको एन
त्यसपछि त्यसको कार्यविधिहरु यो सबै चाहिँ यो एक वर्षमा बनेको हो अहिले पनि फन्डामेन्टल राइट को त सबै बनाएकै हो त्यसै आधारमा त अगाडि बढेको छु अहिले पनि यो संविधानलाई कायम गर्नको लागि हामीले चाहिँ स्वास्थ्यमै हेर्नुहुन्छ भने यो फन्डामेन्टल राइटमा जुन लेखिएको कुराहरू छन् त्यो सबै कुरालाई सरकार सफल भनी तपाईको भनाइ हो के म अब के छ भने उहाँ के भन्नुहुन्छ तपाई सफल असफल कुरा भने सुन्नुस् एउटा विकासको कामको कुरा तपाई मन्त्री भएर सरकार सफल र असफल भन्न सक्नुहुन्न हैन यो के छ भने उहाँको जुन प्रश्न छ त्यसको एन्सर म दिएको र सफल असफल जब यो मैले भने नि यो जुन हेर्नुहुन्छ यति डेकोरेसन इन्टेरियर डेकोरेसन एउटा पार्ट हो देखावट तर यो फन्डामेन्टल जुन पिलर छ त्यो पिलर खडा गर्ने बेला छ यो पिलर खडा गरेको हो र यसको आउटकम यो आर्थिक वर्षदेखि तपाईँ हेर्न सक्नुहुन्छ मतलब हाम्रो मन्त्रीजीलाई अब संविधानप्रति चाहिँ समर्थन जनाउनु पनि गाह्रो छ त्यही संविधानको आधारमा बनेका कानुनहरूका कारणले सफल भएको पनि भन्नु छ अब त्यो उहाँको भूमिका सरकारमा बसेर चाहिँ त्यो उहाँको भूमिका चाहिँ एकदमै विवाद मतलब त्यो त्यो द्वैत चरित्रको जस्तो भयो संविधानलाई पनि समर्थन नगर्ने संविधान अन्तर्गत कानुन बनेको कुरालाई पनि सफलता ठान्ने जुन खालको विषय छ यो चाहिँ दुविधाग्रस्त विषय भयो तर मेरो विचारमा कानुनहरू बनेका छन् त्यो आफ्नो ठाउँमा छ कानुन विपक्षीले सहयोग गरेर पनि बनेको होला त्यसैले कानुन बन्ने यो त स्वाभाविक कुरा हो स्वाभाविक ढङ्गले संविधान बनिसकेपछि त्यस अन्तर्गतका कानुनहरू योभन्दा पहिल्यै अझै पनि थुप्रै बन्न बाँकी छ योभन्दा पहिल्यै बनिसक्नु पर्थ्यो यो यो कानुन बनाउने काम एकदमै फास्ट ट्र्याकमा अगाडि बढ्नु पर्थ्यो प्रदेशमा स्थानीय तहमा अथवा सङ्घीय तहमा यी कानुनहरूका कामहरू अझै पुरा भइसकेको छैन विशेष गरी विकास र समृद्धिको विषयमा नयाँ ढङ्गबाट सिस्टम बसाउने विषयमा सुशासन कायम गर्ने विषयमा भ्रष्टाचार न्यूनीकरण गर्ने विषयमा कमिसनलाई अन्त्य गर्ने विषयमा यो सरकारले कुनै पनि ठोस काम गरेको छैन अझ यति धेरै करप्सनका विषयहरू बाहिर आएका छन् यो विषय अहिले मात्रै आएको हो अहिले सुरु भएको म भन्दिनँ पहिल्यै सुरु भए पनि सरकारमा बसिसकेपछि त नियन्त्रण गर्ने काम अनुसन्धान गर्ने काम त्यसलाई टुङ्गोमा पुर्याउने काम त यो सरकारको हो नि आगामी दिनमा हामी सरकारको पर्फर्मेन्सको बारेमा छलफल गर्नेछौँ मन्त्रीज्यू आज तपाईँ आइदिनु भयो डेङ्गु नियन्त्रण गर्नको लागि भोलिबाटै तपाईँले नेपाली जनतामा यो सरकारले केही गर्दैछ भन्ने सन्देश दिनुहोस् हेर्नुहोस् उहाँले जो कुरा गर्नुभयो म एकछिनमा सघाउँछु दुई सेकेन्ड हजुर के छ भने उहाँले भन्नुभयो यो संहिता ल्याउने हाम्रो पार्टी हो उपेन्द्र यादव हो उहाँ त न संहिताको पक्षमा हुनुहुन्थ्यो न त उहाँहरू कहिले पनि के छ भने गणतन्त्रको पक्षमा हुनुहुन्थ्यो कङ्ग्रेस संहिता र गणतन्त्र पक्ष थिएन कहिले पनि थिएन राजाको विषय सुन्नुहोस् एउटा कुरा त्यसैले मैले पनि भनेको छु यो संविधानमा धेरै यस्तो कुरा छ जो हाम्रो इच्छाले र हाम्रो प्रिन्सिपलले आएको पनि छ र धेरै यस्तो कुरा नेपालमा गणतन्त्र प्रस्ताव गर्दा नेपालको प्रधानमन्त्री को थियो उहाँलाई नै थाहा छैन होला मलाई किन थाहा नहुनु तर के छ भने कहिलेकाहीँ अनि प्रधानमन्त्री भएको पार्टीले गणतन्त्र ल्याउने कुरामा योगदान गरेन भनेर तपाईँले भन्न मिल्छ अब के छ भने ठुलो नेताहरू छ त्यसको बारेमा आदर गरौँ हामी होइन तर त्यसकारण तपाईँ केही अरूलाई सम्मान गरेर सिक्नुहोस् मन्त्री हाम्रो राजाको सुन्नु राजाको घाँटी र मेरो घाँटी एक हो भने हो कि होइन होइन राजा होइन तपाईँ यो देशमा अहिले पनि राजतन्त्र कुन सन्दर्भमा भन्नु भएको सुरेन्द्रजी त्यो बेलामा राजनीतिमै हुनुहुन्थेन उहाँलाई बिचेर त्यो सबै सुरेन्द्रजी उपेन्द्रजी कोही पनि त्यो पोलिटिक्समा हुनुहुन्थेन पञ्चायत विरुद्ध कङ्ग्रेस लड्दै गर्दा राणा विरुद्ध कङ्ग्रेस लड्दै गर्दा उहाँहरू यो राजनीतिमै हुनुहुन्थेन होइन त्यो सन्दर्भमा उहाँले के अरे बिपी कोइरालाले के सन्दर्भमा भन्नुभयो त्यसलाई अलिक इतिहासमा राम्ररी तपाईँले पढ्ने गर्नुहोस् होइन त्यसकारण एउटा कुरा सुन्नुहोस् न तपाईँलाई जानकारी दिउँ नेपालमा सुन्नुहोस् न 10 किलोमिटर यताउता सिङ्गल हामी प्रतिबन्धित नेपाली काङ्ग्रेस थिए किन थाहा नहुनु मेरो फ्यामिली सुन्नुहोस् नेपाली कङ्ग्रेसप्रति आदर भएछ तपाईँले त्यसो भन्ने भन्नुहुन्थ्यो त्यो चरित्र चाहिँ डेमोक्रेसी आएपछि देखिएन म त आफै भन्छु तपाईँभन्दा बढी नेपाली काङ्ग्रेस कहाँ थियो त हाम्रो जिल्लाको 5 को 5 सिट जित्नु होइन 5 को 5 सिट महत्तरीको 5 को 5 सिट त्यो एउटा निर्वाचनको सन्दर्भ हुन्छ तपाईँले जित्नु भएको छ तपाईँले राम्रो गर्नुहोस् तपाईँ तराईतिर गएर संविधानको विरोध गरिरहनु भएको छ यहाँ यही संविधानमा आएर सरकारमा बसिरहनु भएको छ त्यसकारण तपाईँको केही पक्ष यस्तो छ जो हामीले चाहेर हाम्रो चाहिने कुराहरू केही आएको छ जसबाट डे 1 देखि हाम्रो विरोध छ
त्यस कारणले चाहिँ त्यो कुराको परिवर्तन गर्नै पर्छ त्यो परिवर्तन मैले छोडेर गर्नुहोस् न किन सरकारमा नबसेर गर्नुहोस् यो समय यो त संसारमै यो त यति धेरै नमिल्ने नसुहाउने यो त नैतिक हिसाबले मिल्दैन भने सरकारमा बस्ने अब के चाहिँ हाम्रो पार्टीको पोलिसी हजुर नबनाइदिनु त्यस्तो पोलिसी नि बनाउनु मिल्छ त सुन्नुस् न यार धर्म धर्म थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच